वेस्ट इन्डिज एसँग नेपालले हार्नुको तीन कारण। नम्बर एक, फितालो डेथ ओभर। टस हारेर पहिले फिल्डिङ गरेको नेपालले 18 ओभर सकिँदासम्म खेल आफ्नो नियन्त्रणमा राखेको थियो। 18 ओभर सकिँदा वेस्ट इन्डिज एले 119 रन मात्रै आफ्नो स्कोर बोर्डमा जोड्न सकेको थियो। तर डेथ ओभरको 19 ओभरमा बलिङ गर्न आएका आकाश चन्दले एक ओभरमा 19 रन दिए र त्यस बेलासम्म वेस्ट इन्डिज एले 138 रन मात्रै जोडेको थियो। त्यसपछि 20 ओभर बलिङ गर्न आएका दिपेन्द्र सिंह ऐरीले 22 रन खर्चिएपछि वेस्ट इन्डिज एले सम्मानजनक 161 रनको लक्ष्य दियो। 18 ओभरसम्म आफ्नो पक्षमा खेल राख्न सफल भएको नेपाल 2 ओभर खेलमा ऊ चुक्न पुग्यो। नम्बर 2, खराब ब्याटिङ निरन्तर। अघिल्लो खेलमा 205 रनको लक्ष्य पुरा गरेको नेपाललाई 161 रनको लक्ष्य भेटाउन खासै गाह्रो थिएन। तर मध्यम स्तरको लक्ष्य पछ्याएको नेपाली ब्याटरले हरेक मोडमा गल्ती गर्न पुगे। 3 ओभरमा 19 रन बनाएर खेलिरहेको थियो नेपाल, तर 4 ओभरको पहिलो बलमै ओपनर लोकेश बम घाइते भएपछि मैदान छोड्नु परेको थियो। त्यसपछि ओपनर कुशल भुर्तेल र अनिल शाह आउट भए। उपचारपछि मैदान छिरेका लोकेश गुडाकेश मोतीको शिकार हुन पुगे। त्यसपछि क्रिजमा आएका कुशल मल्ल पनि खाता नखोली 0 रनमै आउट हुँदा नेपालले पावर प्लेमै 4 विकेट गुमाएर खराब स्थितिमा पुग्यो। नम्बर 3, क्याप्टेन रोहित पौडेललाई साथ दिने कोही भएनन्। 161 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन बनायो। नेपालका रोहित पौडेलले 48 बलमा 6 चौका र 2 छक्का सहित 71 रनमा नट आउट रहे। यता नेपाल खराब स्थितिमा रहेको बेला विस्फोटक ब्याटिङ गर्दै गुलशन झाले 11 बलमै 26 रन बनाए, तर उनी धेरै बेर टिक्न सकेनन्। लोकेश बमले 17 रन, आरिफ शेखले 12 रन दिए भने अरू नेपाली ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। यदि नेपालले 19 र 20 ओभरमा 41 रन नखर्चेको भए र क्याप्टेन रोहित पौडेललाई कुनै एक ब्याटरले मात्रै साथ दिएको भए नेपालले यो खेल जित्ने थियो। तर नेपालका कुनै पनि ब्याट्सम्यान चल्न सकेनन्। यहाँ चले त केवल क्याप्टेन रोहित पौडेल मात्रै। आगामी खेलमा नेपालले यी 3 गल्ती सुधार्नुपर्ने देखिन्छ।